आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्राली कोटेश्वरको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौडेल। आजको कार्यक्रममा हामी निजी क्षेत्रको पहिलो बैंक नाबिल बैंकको छोटो परिचयात्मक वृत्तचित्र र त्यस पश्चात नेपाल राष्ट्र बैंकका बोर्ड अफ डाइरेक्टर श्री रामजी रेग्मीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ नाबिल बैंकको छोटो परिचयात्मक वृत्तचित्रबाट। नेपालको निजी क्षेत्रको पहिलो बैंक र नेपालकै पहिलो जोइन्ट भेन्चर बैंक हो नबिल बैंक। सन् 1984 12 जुलाईमा तत्कालीन नेपाल अरब बैंकको रूपमा स्थापित यस नबिल बैंकले देशमा आधुनिक बैंकिङको सुरुवात गरेको हो। नबिल बैंक चाहिँ यो नेपालको पहिलो जोइन्ट भेन्चर बैंक हो। यसको स्थापना चाहिँ 2041 साल अर्थात 12 जुलाई 1984 मा स्थापना भएको थियो। स्थापना ताका चाहिँ यसको नाम अर्कै थियो, नेपाल अरब ब्याङ्क थियो। पछि गएर चाहिँ नि यसको नाम परिवर्तन भएर अहिलेको नाम नबिल ब्याङ्क भएको छ। नेपाली बैङ्किङ क्षेत्रमा मात्र होइन नेपालको अर्थतन्त्रमै नयाँ क्रान्ति ल्याउन सफल यस नबिल ब्याङ्कले नेपालमै पहिलो पटक कम्प्युटराइज प्रणालीको सुरुवात गरेको हो। अब नबिल ब्याङ्कले चाहिँ देशमा चाहिँ नि एउटा आधुनिक ब्याङ्किङको चाहिँ सुरुवात गरेको हो र यसले चाहिँ नि नेपालको ब्याङ्किङ बजारलाई चाहिँ नि एउटा चाहिँ रेगुलेसलाइज गर्ने हिसाबले चाहिँ नि धेरै कुराहरू नयाँ कुराहरू चाहिँ बजारमा बिस्तारै लिएर आएको हो देशको अर्थतन्त्रको विकासको लागि। अब जस्तो नबिल ब्याङ्कले सबभन्दा पहिला चाहिँ कम्प्युटराइज ब्याङ्कको हिसाबले कारोबार सुरु गरेको हो, त्यस्तै गरी अन्य धेरै कुराहरू चाहिँ पहिलोपल्ट नेपालमा दिएको छ। जस्तो उदाहरणको लागि क्रेडिट कार्ड इस्यु गर्ने कुरामा भयो, डेबिट कार्ड इस्यु गर्ने कुरामा भयो, यो कुराहरू पहिलोपल्ट गरेको हो। त्यस्तै गरी एटिएमहरू जुन यो चाहिँ कार्डको चाहिँ पोस्ट टर्मिनल भन्छौँ हामी जहाँ कार्ड स्वाइप गर्ने त्यो कुराहरू सुरुवात गर्ने। नेपालमा डेबिट कार्ड क्रेडिट कार्ड पिओएस प्रणाली मात्र होइन नेपालमा इन्टरनेट ब्याङ्किङ मोबाइल ब्याङ्किङ लगायतका उच्च स्तरीय र नयाँ प्रविधि नेपाल भित्र्याउने बैङ्क पनि नबिल ब्याङ्क नै हो। अहिले आएर चाहिँ नबिल ब्याङ्कको यो आजको अवस्थामा पुग्दाखेरि चाहिँ हाम्रो शाखा विस्तारहरू पनि निकै भइसकेको छ। अहिले हामीसँग 79 ब्रान्चेसहरू छ, त्यस्तै गरी एटिएमको सङ्ख्या चाहिँ 138 पुगेको छ र हामी अझ नै यही वर्षमा पनि धेरै नै शाखाहरू तथा थप एटिएमहरू जडान गर्ने चाहिँ तर्खरमा छौँ, त्यसको चाहिँ प्रक्रियामा अगाडि बढिरहेका छौँ। स्थापना कालदेखि अहिलेसम्म ग्राहकको निजी क्षेत्रको पहिलो रोजाइको बैङ्कका रूपमा चर्चित बैङ्क नबिल ब्याङ्कले विगत एक दशकदेखि आफ्ना सेयर होल्डरहरूलाई पनि उच्च प्रतिफल दिइरहेको छ र चाहिँ पर्फर्मेन्सको हिसाबले पनि विगत 10-12 वर्षदेखि नबिल ब्याङ्कले आफ्नो खास गरी धेरै प्यारामिटरहरूमा नम्बर वान नै छ र त्यसमध्येको चाहिँ सबभन्दा प्रमुख चाहिँ तपाईँको चाहिँ प्रोफिटेबिलिटीमा र त्यसै गरी कम्प्लायन्सको कुराहरूमा जुन गभर्नेन्सको कुराहरूमा पनि हामीले चाहिँ अलिकति आफूलाई उच्च स्तरमा राख्न सफल भएका छौँ र लाग्छ आगामी दिनहरूमा पनि हाम्रो पर्फर्मेन्स राम्रै रहनेछ, ग्राहकहरूको सेवामा हामी समर्पित नै रहनेछौँ। ग्राहकलाई दिने सेवा र आफ्नो ब्रान्डको मामलामा पनि सदैव अगाडि रहेको यस नबिल ब्याङ्कले आफ्नो शाखा सञ्जाल र एटिएम सञ्जाल पनि थप विस्तारित बनाउँदै गएको छ। सबै नेपालीको साझा बैङ्क बन्ने लक्ष्यका साथ अगाडि बढिरहेको नबिल ब्याङ्क आज पनि नेपालको निजी क्षेत्रको अग्रणी बैङ्कको रूपमा परिचित छ। यो छोटो परिचयात्मक वृत्तचित्र पछाडि कार्यक्रममा पुनः स्वागत छ। अबको क्रममा हामी नेपाल राष्ट्र बैङ्कका सञ्चालक समितिका सदस्य श्री रामजी रेग्मीज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। लामो समयको चर्चा र बहस पछाडि जुन मर्जरको कुरो मौद्रिक नीतिले समेट्यो, मर्जर किन आवश्यकता महसुस गरेका थिए सर राष्ट्र बैङ्कले? वास्तवमा यो बहुत समसामयिक प्रश्न हो र मर्जरको आवश्यकता अहिले हाल मात्रै आएर हामीले महसुस गरे होइन, करिब 8 वर्ष अगाडिदेखि नै हामीले चाहिँ मर्जर र एक्विजिसन, पहिला सुरुमा हामीले मर्जरलाई बढी प्राथमिकता दियौँ
र पछि एक्विजिसनको पनि यो आवश्यकता महसुस गरेर हामीले मर्जर एन्ड एक्विजिसनलाई प्राथमिकता दियौँ किनभने नेपालको इकोनोमीको साइज सानो छ र धेरै बैंक तथा वित्तीय संस्थाहरूको उपस्थिति हुँदाखेरि अस्वस्थ प्रतिस्पर्धा भयो र हामीले चाहे अनुरूपको वित्तीय पहुँच ग्रामीण क्षेत्रसम्म पुग्न पनि सकेन जति हामीले लाइसेन्स दिए पनि सहरी क्षेत्रमा मात्रै हाम्रा बैंक तथा वित्तीय संस्थाहरूको क्रियाकलापहरू केन्द्रित हुँदै गयो कस्ट अफ फन्ड पनि बढ्दै गयो किनभने शाखा सञ्जाल मार्फत बैंकिङ सेवा उपलब्ध गराउँदाखेरि एउटा संस्थामा एउटा सिइओ एउटा सञ्चालक समिति खर्च जति कम हुन्थ्यो तर धेरै बैंक तथा वित्तीय संस्था उपस्थित हुँदाखेरि सिइओको संख्या बढ्दै गयो केन्द्रीय कार्यालयहरूको संख्या बढ्दै गयो अन्य टप लेभल म्यानेजमेन्टको कस्ट बढ्दै गयो र त्यति बढ्दै जाँदाखेरि पनि वास्तवमा वित्तीय पहुँच चाहिँ ग्रामीण क्षेत्रसम्म पुगेन त्यसले गर्दाखेरि हामीले के महसुस गर्यौँ भने नेपालको इकोनोमीको साइजलाई दृष्टिगत गर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूको संख्या सानो हुनुपर्छ उनीहरूको क्यापिटल बेस ठुलो हुनुपर्छ र उनीहरूको शाखा सञ्जाल मार्फत तमाम नेपालीहरूलाई चाहिँ बैङ्किङ सेवा उपलब्ध गराउनुपर्छ भन्ने पछिल्लो समयमा हामीले त्यो सोच महसुस गऱ्यौँ र त्यही महसुसको कारण अहिले करिब 171 बैंक तथा वित्तीय संस्थाहरू मर्जरको प्रक्रियामा छन् र त्यसमध्ये करिब 124 संस्थाहरू मर्ज भइसकेको अवस्था छ अथवा ती संस्थाहरू मर्ज भएर 43 जति संस्थामा परिणत भइसकेको अवस्था छ र निकट भविष्यमा पनि हामीले मर्जरलाई हाल दिएको सुविधालाई निरन्तरता दिँदै थप सुविधाहरू मार्फत नेपालमा चाहिँ कमर्सियल ब्याङ्कहरू सङ्ख्या पनि घट्दै जाओस् र अन्य संस्थाहरूको सङ्ख्या पनि बिस्तारै मर्ज हुँदै एउटा राइट साइजमा आओस् र हालसालै हामीले चाहिँ लाइसेन्स पनि दिइरहेको अवस्था र त्यो संस्थाहरू पनि मर्जरमा जाओस् भन्ने अवस्था चाहिँ घबर गएको जसलाई हामीले माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क भन्छौँ यिनीहरूको उपस्थिति पनि अहिले करिब 91-92 संस्थाहरू उपस्थित भइसकेको अवस्था छ र एउटा संस्था चाहिँ मर्ज भइसकेको छ एउटा संस्थाले अर्को संस्थालाई प्राप्ति गरिसकेको अवस्था छ भने करिब 20 जति संस्थाहरू मर्जरको लाइनमा छन् र हाम्रो सोच चाहिँ के भने इकोनोमीको साइजलाई दृष्टिगत गरेर नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको संख्या कायम हुन सकोस् प्रत्येक गाउँमा अथवा प्रत्येक नेपालीको घर दैलोमा बैङ्किङ सेवा उपलब्ध गराउने यिनीहरू सक्षम हुन् भन्ने अहिलेको सोच हो त्यही सोचको कारणले नै हामीले चाहिँ अहिलेको मौद्रिक नीतिमा अब विश्वको अर्थव्यवस्था नेपाल सरकारले अवलम्बन गरेको वित्तीय नीति अथवा बजेट मार्फत टार्गेट गरेको जुन आर्थिक समृद्धि छ त्यो समृद्धिलाई मिट गर्ने कुराहरू पनि हाम्रो मौद्रिक नीतिमा हुँदाहुँदै पनि अहिले चाहिँ समग्रमा बैङ्किङ क्षेत्रको सुदृढीकरणको लागि मर्जरलाई अलिकति हामीले प्राथमिकता दिएका छौँ भोलिको दिनमा अथवा 2-4 कमर्सियल ब्याङ्क पनि राइट साइजमा आउनेछन् राष्ट्र ब्याङ्कले चाहेको सङ्ख्या चाहिँ कति के विभिन्न भनौँ न पत्रकार जगतहरूले पनि र यस्तो विद्युत वर्गहरूले पनि वास्तवमा राष्ट्र ब्याङ्कले क वर्गको वाणिज्य ब्याङ्कको सङ्ख्या कति आवश्यक पर्ने हो ख वर्ग ग वर्ग घ वर्गको यस्ता संस्थाहरूको नेपालमा कति उपस्थित हुनुपर्ने हो भन्ने यो जिज्ञासा सबै क्षेत्रबाट प्राप्त भएको छ तर हामीले एक्ज्याक्ट त्यसरी नै स्टडी चाहिँ भएको छैन क वर्गको कमर्सियल ब्याङ्क कतिवटा चाहिन्छ ख वर्गको विकास ब्याङ्क ग वर्गको वित्त कम्पनी घ वर्गको माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको उपस्थिति कति आवश्यक हो त त्यो एक्ज्याक्ट त्यस्तो स्टडी हुन त सकेको छैन त्यही पनि हाम्रो इकोनोमिक साइजमा हेर्दाखेरि अहिले ख र ग वर्गको अधिकांश धेरैजसो बैङ्क वित्तीय संस्थाहरू मर्ज भएको अवस्था छ र भोलिको दिनमा करिब करिब 5-7 अवस्थामा दुइटै संस्थाहरूको मर्जरपछि 5-7 भन्दा बढी नरहने जस्तो अवस्था अहिले देखिएको छ भने घ वर्गको हकमा चाहिँ हामीलाई करिब 20 जति संस्थाको उपस्थिति भयो भने अहिलेको अवस्थामा अब नेसनल लेभल र प्रादेशिक लेभल गरेर घ वर्गलाई हामीले 2 संस्थाको रूपमा परिणत गराउने प्रयास गरेका छौँ एउटा प्रदेश स्तरमा एउटा केन्द्रीय स्तरमा र उनीहरूको पनि हामीले एक्ज्याक्ट यति नै भनेर स्टडी भएको त छैन तैपनि निकट भविष्यमा हामीले यिनीहरूको सङ्ख्या पनि अहिले करिब 90-91 घटाएर 20 अवस्थामा ल्याउने प्रयास हाम्रो यसलाई निरन्तरता हामी अर्को मौद्रिक नीतिमा मार्फत पनि हामी निरन्तरता दिन्छौँ र जहाँसम्म क वर्गको संस्था छ यी संस्थाहरूको उपस्थिति पनि करिब 10-12 यी संस्था झर्न सक्यो भने वास्तवमा नेपालको इकोनोमिक साइजलाई हेर्दाखेरि र कस्ट अफ फन्ड पनि सानो हुने यिनीहरूको ब्याङ्किङ सञ्जाल बढाउनु पऱ्यो शाखा मार्फत सेवा उपलब्ध गराउनु पऱ्यो कुनै एउटा जिल्लामा एउटा केन्द्रीय कार्यालय हुँदैमा
त्यहाँ केन्द्रीय कार्यालय भएको कारणले त्यहाँ सञ्चालक समिति सिओ डेपुटी सिओहरू बढी कस्ट हुँदैमा हाम्रो ब्याङ्किङ सेवा उपलब्ध हुने होइन. हाम्रो ब्याङ्किङ सेवा चाहिँ राम्रो पुँजी भएको संस्थाको उपस्थिति हुनु पऱ्यो र त्यसले चाहिँ ब्रान्च ब्याङ्किङ ब्रान्चको सञ्जाल मार्फत ब्याङ्किङ सेवा उपलब्ध गराउन सकियो भने हाम्रो कस्ट पनि कम हुने, अस्वस्थ प्रतिस्पर्धा पनि कम हुने र समग्रमा हाम्रो इकोनोमीको साइजलाई फिट हुने किसिमको संस्थाको उपस्थिति पनि हुने. त्यसले गर्दाखेरि हाम्रा संस्थाहरू इन्टरनेसनल मापदण्ड अनुरूप आफूलाई सञ्चालन गर्न पनि सक्षम हुने देखिन्छ. क वर्गका 10-12 भइदियो भने उपयुक्त हुन्छ भन्नु, त्यस्तो फ्याक्ट स्टडी त भएन. 10-12 हुनु चाहिँ ठिक हो. हुनसक्छ अब 5 वर्षपछि हामीले अध्ययन गर्दाखेरि त्यो साइज पनि घट्न नि सक्छ. मौद्रिक नीतिले अपेक्षा अनुसार ब्याङ्कर्सको अपेक्षा अनुसार सुविधा नदिएको भन्ने गुनासो छ नि राम्रो छ. ब्याङ्किङ क्षेत्रमा उहाँहरूले मागेअनुसारको सुविधा उपलब्ध गराउँदाखेरि समग्र ब्याङ्किङ प्रणालीमै त्यस्तो उनीहरूले एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि पालना गर्नुपर्ने वैधानिक मान्यताहरू हुन्छन् नि, त्यो मान्यतालाई पनि कटौती गरेर उहाँहरूलाई फेसिलिटेट गर्न चाहिँ मिल्दैन. यसले गर्दाखेरि झन् हाम्रो ब्याङ्किङ प्रणालीमा अस्वस्थ प्रतिस्पर्धा सिर्जना हुनसक्छ र सरकारले लिएको वित्त नीतिलाई राम्रोसँग सपोर्ट नहुन पनि सक्छ, इन्फ्लेसन बढ्न सक्छ, अरू सरकारलाई उपलब्ध गराउनु पर्ने करका कुराहरू पनि कम हुनसक्छ र त्यसैलाई दृष्टिगत गरेर अहिले हामीले चाहिँ वास्तवमा उहाँहरूले मागेको र अन्तर्राष्ट्रिय मान्यता र हामीले पछि हुने किसिमका सुविधाहरू उपलब्ध गराएको छौँ, जुन अहिले नै दिएका सुविधाका अतिरिक्त पनि हामीले कतिवटा 5 सुविधाहरू थप गरेका छौँ. एक नम्बर उहाँहरूले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने जुन सिलिङ छ, प्रतिशत पुगेन भने पनि हामी त्यसलाई मान्यता दिने अवस्थामा छौँ. र अर्को 2 उहाँहरूलाई के भनेको छ, उनीहरूको शाखा सञ्जाल अथवा एक्सटेन्सन काउन्टर अथवा के अरे ब्रान्चलेस ब्याङ्किङ खोल्न पऱ्यो भने अहिले स्वीकृति लिनुपर्ने प्रावधान हुन्छ. शाखा खोल्नको लागि स्वीकृति लिनुपर्ने सुविधा पनि हामीले दिएका छौँ. त्यस्तै गरी अहिले चाहिँ त्यस्तो मर्जर हुने संस्थाको ती पदाधिकारीहरूलाई कुलिङ पिरियड पनि हटाइएको छ. र अर्को के सुविधा दिएको छ भने प्रत्येक ब्याङ्कहरूले यस आर्थिक वर्षमा उनीहरूको चाहिँ स्प्रेड रेट चाहिँ 4.4% राख्नुपर्ने अवस्था हामीले भनौँ भनेका छौँ भने त्यस्ता संस्थाहरू जो मर्जरमा जान्छन् तिनले चाहिँ 78 आषाढ मसान्तसम्म पनि त्यही स्प्रेड रेटमा आफ्नो कारोबार सञ्चालन गर्नुपर्ने त्यो सुविधा पनि हामीले उपलब्ध गराएको छौँ. र लास्टमा हामीले 5 सुविधा के दिएका छौँ भने बैङ्क तथा वित्तीय संस्थाहरूको अहिले तरलताको अवस्थालाई दृष्टिगत गर्दाखेरि बजारमा पैसा हुने तर ब्याङ्किङ सिस्टममा नआएको हो कि त्यो हिसाबलाई पनि उनीहरूले ऋणपत्र जारी गरेर आफ्नो कोर क्यापिटलको 25% चाहिँ ऋणपत्र जारी गर्नुपर्ने जुन प्रावधान छ, अरू मर्जरमा नजाने ब्याङ्कहरूलाई कभर गर ब्याङ्कलाई, तर मर्जरमा गयो भने 78 आषाढमा शान्तसम्मको समयमध्ये हामीले दिएको छौँ, 2 समय थप गऱ्यौँ. यसरी अहिले दिएका सुविधा र थपी 5 सुविधा चाहिँ वास्तवमा भने मर्जर हुन चाहने ब्याङ्कहरूलाई यो राम्रो सुविधा हो र उहाँहरूले भनेअनुसारको सबै सुविधाहरू दिँदाखेरि हाम्रो ब्याङ्किङ प्रणालीमा डिस्टोर्सन आउने, वित्तीय प्रणालीमा पनि हाम्रो अन्तर्राष्ट्रिय मान्यता अनुरूपका रुल्स रेगुलेसन कम्प्लायन्स नगर्ने किसिमको सुविधा चाहिँ हामी दिन सक्दैनौँ. वास्तवमा त्यो दिनु पनि हुँदैन र हामीले जे जति सुविधा दिएका छौँ वास्तवमा यो सुविधा चाहिँ एक्सेप्टेबल नै हो र यो सुविधा चाहिँ वास्तवमा राम्रा सुविधाहरू पनि हुन् जस्तो हामीलाई लाग्छ. सम्पूर्ण बैङ्क तथा वित्तीय समस्याको समाधान बैङ्किङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली. गाडी कर्जा, शैक्षिक कर्जा, कृषि कर्जा, व्यवसायिक कर्जा, घर कर्जा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्. बैङ्किङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली, कोटेश्वर काठमाडौँ. फोन नम्बर 98510-36-499 र 98512-47-948. हामीलाई नेपाल राष्ट्र बैङ्कले नै अनुमति दिएर हामीले काम सञ्चालन गरिरहेका छौँ. पारदर्शी ढङ्गले सरकारलाई कर बुझाइरहेका छौँ. अहिले आएर तपाईँहरू मर्ज हुनै पर्छ भन्दाखेरि एउटा नीतिगत समस्या पो आउने हो कि कालान्तरसम्म सोच्न नसकेर राष्ट्र ब्याङ्कले यस्तो खालको वातावरण सिर्जना गरेको हो कि भन्ने पनि एउटा आरोप छ नि. हाम्रो सोच चाहिँ के थियो भने नेपालमा 4 ब्याङ्कहरू थिए भनौँ न, यस्ता संस्था अनि यस्ता संस्थाहरू मार्फत हामीले यी संस्थाहरूको ब्रान्च नेटवर्क थप्दै लगेर ओभरअल देशभरि वित्तीय सेवा उपलब्ध गराउनेहरू जुन सोच थियो त्यो सोच पछि आएर चाहिँ हामीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि अथवा हामीलाई हाम्रो वर्ल्ड ब्याङ्क, IMF, इभन ADB यस्ता अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू जसको समय समयमा हामीले केही कुराहरू सल्लाह पनि लिन्छौँ, त्यस्ता संस्थाहरूको सल्लाह र हाम्रा
त्यो पुरानो चारवटा ब्याङ्कहरूको नेटवर्क हेर्दाखेरि हामीले हाम्रो जनताहरूको घर दैलोमा ब्याङ्किङ सेवा नपुगेको महसुस गऱ्यौँ र त्यो बेलामा ब्रान्च ब्याङ्क ब्याङ्क सिस्टमभन्दा युनिट ब्याङ्किङ सिस्टम राम्रो हो कि एउटै जिल्लामा पनि एउटा ब्याङ्क खोल्न दिने तिनवटा जिल्लामा एउटा ब्याङ्क खोल्न दिने त्यो गर्दाखेरि हाम्रो ब्याङ्किङ सेवा आम जनता समक्ष पुग्छ कि भन्ने त्यो सोच हामीले भित्र्यायौँ त्यो सोचकै आधारमा हामीले चार किसिमको बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति हुनुपर्ने र हाम्रो सर्टेन क्राइटेरिया मिट गरेको समूहलाई हामीले चाहिँ ब्याङ्किङ सुविधा जनतालाई उपलब्ध गराउने क्रममा हामीले लाइसेन्स दियौँ धेरै कवर्ग खवर्ग गवर्ग घवर्ग वित्तीय संस्थाहरूको उपस्थिति ठुलो सङ्ख्यामा उपस्थिति भयो र यही बिचमा हामीले त्यो उपस्थित भएका संस्थाहरूको क्रियाकलाप हेऱ्यौँ त्यो हेर्दाखेरि चाहिँ हाम्रो संस्थागत सुशासन पनि कमी कमजोरी देखियो र नेपाल राष्ट्र ब्याङ्कले क्लोजली मोनिटर धेरै संस्थाहरूको उपस्थित भएको हुनाले क्लोजली मोनिटरिङ गर्नलाई पनि ठुलो मात्राको एक्सर्साइज गर्नुपर्ने ठुलो सङ्ख्याको जनशक्ति भित्र्याउनु पर्ने त्यो अवस्थाहरू पनि देखियो र हामीले जुन लाइसेन्स जुन उद्देश्यबाट दियौँ र उहाँले जुन उद्देश्यले त्यो काम गर्छु भनेर लाइसेन्स लिनुभयो वास्तवमा त्यस किसिमको कामहरू पनि हुन सकेन र समग्र देशभरि नै वित्तीय पहुँच पनि पुग्न सकेन जति धेरै सङ्ख्यामा संस्थाहरू उपस्थित भए तापनि त्यो अनुरूपको सेवा नपुगेको संस्थागत सुशासनमा कमी कमजोरी देखिएको त्यो कारणले पनि हामीले पछिल्लो समयमा के सोच्यौँ भने अब पहिला चाहिँ टु बिग टु फेल भन्ने कन्सेप्ट हामीले लियौँ ठुलो संस्था हुँदाखेरि फेल भयो भने एउटा संस्था फेल भयो भने त्यसले ठुलो समस्या निम्त्याउँछ त्यसले गर्दाखेरि सानसाना संस्थाहरूको उपस्थिति हुनु ठिक हो भन्ने त्यो सोच लियौँ तर त्यो अहिले त्यो सोच चाहिँ वास्तवमा सही रहन्छ कि भन्ने अहिले बिस्तारै महसुस हुँदै गयो र अहिले हामीले चाहिँ राम्रो संस्था सुशासित संस्था संस्थाको सुशासित भएको र उसको ठुलो सञ्जाल ठुलो कार्यक्षेत्र ओगटेको क्यापिटल बेस राम्रो भएको अवस्था महसुस गरे हुनाले हामीले क्यापिटल बेस पनि बढायौँ ब्याङ्कहरूको र सङ्ख्या पनि घटाउँदै लगाउँछौँ र मैले अहिले भने यहाँलाई निकट भविष्यमा हामी चाहिँ इकोनोमीको साइजलाई दृष्टिगत गरेर राम्रोसँग स्टडी गरेर कुन कुन लेभलका संस्थाहरू कति आवश्यक पर्ने नेपालको लागि त्यो चाहिँ हामी त्यही किसिमबाट हामीले हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यसरी नै अगाडि बढाउने हाम्रो चाहिँ सोच छ। ट्रस्ट होल्डिङको कुरो उठाइएको छ यो अनि निश्चित प्रतिशत भएकोलाई चाहिँ मर्जरको प्रक्रियामा लगिने भनिएको छ यो चाहिँ यसले चाहिँ तपाईँलाई के भने अलिकति यसले चाहिँ हामीले जुन बजारमा फोर्स मर्जरको हल्ला आयो नि मौद्रिक नीति आउनुभन्दा अगाडि अथवा एक महिना अगाडिसम्म अब बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या खर गवर्गको वित्तीय संस्थाहरू चाहिँ बिस्तारै घट्दै गयो र वास्तवमा कवर्गको सङ्ख्या चाहिँ पुँजी बेस चाहिँ बढ्यो तर सङ्ख्या चाहिँ घट्न सकेन र राष्ट्र ब्याङ्कले यसलाई नै दृष्टिगत गरेर फोर्स मर्जर पो ल्याउने हो कि भन्ने जुन हल्ला थियो त्यो हल्ला चाहिँ हामीले भर्खरै पुँजी बढाएको अवस्था र बिस्तारै संस्थाहरू पनि मर्जरमा जानुपर्छ भन्ने किसिमको त्यो सबैको बुझाइबाट हामीले पछिल्लो समयमा के सोच्यौँ भने केही फेसिलिटेट गऱ्यौँ अहिले हामीले लास्टतिर के एक्सर्साइज गऱ्यौँ भने केही फेसिलिटी पनि दिने त्यो बाहेक कुनै एउटा संस्था जसमा कुनै एउटा भनौँ न कम्पनीको कुनै एउटा व्यक्तिको त्यो संस्थामा कति होल्डिङ छ त्यस्तै अर्को बैङ्क तथा वित्तीय संस्थामा कति होल्डिङ छ एउटै व्यक्तिको एउटै समूहको एउटै कम्पनीको एउटै फर्मको धेरै बैङ्क तथा वित्तीय संस्थामा होल्डिङ छ भने त्यसलाई मर्ज गराउँदा बेटरै हुन्छ आखिरमा उहाँहरूले खोज्ने भने त रिटर्न हो अब एउटा संस्थामा छोरालाई सञ्चालन राख्ने अर्को संस्थामा श्रीमतीलाई सञ्चालन राख्ने अर्को संस्थामा छोरालाई सिओ बनाउने त्यस्तो गर्नुभन्दा त्यस्तरी क्रस होल्डिङ छ एउटै समूहको एउटै व्यक्तिको विभिन्न ब्याङ्कमा एउटै संस्थामा परिणत गर्दाखेरि कस्टको हिसाबले सुशासित सुशासनको हिसाबले सबै हिसाबले उचित हुन्छ भने भन्ने कुरालाई महसुस गरेर हामीले त्यो 103 चाहिँ दफा यस्तरी हामीले त्यसरी राखेका हौँ र यसको विषयमा जुन तपाईँले भन्नुभयो नि कति प्रतिशतभन्दा माथिकोलाई क्रस होल्डिङ मान्ने अनि त्यो क्रस होल्डिङ भयो भने कुन समयमा कसरी त्यसलाई मर्ज गराउने त्यस्तो खासै हामीले त्यो एक्सर्साइज चाहिँ भइरहेछ। अब हामीले यो मौद्रिक नीतिमा उल्लेख भएका बुँदाहरू कुन कुन विभाग मार्फत ती बुँदाहरूलाई इम्प्लिमेन्टेसन गर्ने हो कुन कुन विभागले ती बुँदाहरू कार्यान्वयन गरेर कस्तो निर्देशन जारी गर्नुपर्ने हो त्यो हाम्रो बिस्तारै विभागहरूलाई
इभन बजेटमा भएका कुराहरू र त्यो बजेटमा भएका कुराहरूलाई इन्क्वायरी गरेर जारी गरिएको मौद्रिक नीतिमा उल्लेख भएका बुँदाहरूको सम्बन्धमा दायित्वभित्र रहेका अथवा आफूले जारी गर्नुपर्ने सर्कुलर जारी गर्नुपर्ने बुँदाहरूलाई अध्ययन गरेर केही कुराहरू अझै पनि बोर्डमा ल्याउनु पर्ने अवस्था छ भने बोर्डमा लिएर आएर हामीले चाहिँ निकट भविष्यमा जारी गर्छौँ। त्यो जारी गर्ने क्रममा चाहिँ क्रस होल्डिङको सिलिङ अनि त्यसको कार्यविधि र कहिले कुन समयावधिभित्र भइसक्नुपर्ने त्यो पनि हामी तोकेर हामी कार्यविधि जारी गर्छौँ। त्यो कार्यविधि जारी गर्दाखेरि यहाँले भने जस्तो अप्पर सिलिङ कति हो अथवा कुनै ब्याङ्कमा 5%, अर्कोमा भने 5%, अर्कोमा भने 5% छ भने त्यसलाई मर्ज गराउने हो कि होइन, 10%लाई मर्ज गराउने हो कि, अहिले चाहिँ एउटा फर्म कम्पनी समूहको एउटा ब्याङ्कमा 15% होल्डिङ हुन पाउने छ। त्यस्तो हामीले एक्सर्साइज गरेर कार्यविधि जारी गरिसकेपछि यहाँले भने जस्तो चाहिँ त्यो इन्फर्मेसन चाहिँ हामीले डिसिमिनेसन गर्न सक्छौँ। हाललाई चाहिँ त्यो अध्ययन भइरहेछ, त्यो अध्ययन अनुरूपको सिलिङ तोक्ने, कार्यविधि बनाउने, उनीहरूलाई मर्डर हुनलाई समय उपलब्ध गराउने त्यो एक्सर्साइज चाहिँ हामी गर्छौँ र त्यो एक्सर्साइजकै आधारमा हामीले हाम्रो नीतिगत व्यवस्था जारी गर्छौँ। भने पछाडि नेपाल राष्ट्र बैङ्कको चाहना बैङ्क तथा वित्तीय संस्थाहरू मर्जरमा गइदिउन् तर हामी बाध्यात्मक अवस्था सिर्जना गर्दैनौँ भन्ने हो। एकदम सही कुरा हो, किनभने हामीले त्योभन्दा अगाडि यतिजनाले मलाई के सोध्नु भयो भने तपाईँको गभर्नर साहबले इभन डेप्युटी गभर्नर साहबहरूले पनि अलिक पहिला मौद्रिक नीति आउनुभन्दा अलिक पहिला विभिन्न फोरमहरूमा मर्जरको लागि यहाँले साथी खोज्नु होला र समयमै मर्जर कमिटी गठन गर्नुहोला र मर्जर कमिटी गठन गरिसकेपछि कोसँग तपाईँ मर्डर हुने सक्नुहुन्छ भने त्यो पनि एक्सर्साइज गरेर राष्ट्रव्यमा जानकारी गराउनु होला भन्ने जुन किसिमको विभिन्न फोरमहरूमा कुरा आयो त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यो बाध्यात्मक कुरा होइन कि त्यो चाहिँ एउटा मोरल सुयासन हो, नैतिक दबाब हो। तपाईँहरूलाई हामीले पुँजी बढा भने पनि पुँजी बढाउनु हो, राष्ट्रव्यले जारी गरेका रुल्स रेगुलेसन कम्प्लायन्स गर्नुहोस् भन्नु, उहाँहरूले कम्प्लायन्स गर्नुभएको छ। सबै कुराहरू हामीले राष्ट्र ब्याङ्कको नीति निर्देशनभित्र रहेर हामीले लाइसेन्स दिएका बैङ्क तथा वित्तीय संस्थाहरू राम्रोसँग सञ्चालनमा छन्। इभन अहिले पनि यहाँले के सोच्नुहुन्छ भने एसियामा सञ्चालन भएका विभिन्न देशमा सञ्चालन भएका बैङ्क तथा वित्तीय संस्थाहरूलाई जारी गरेको निर्देशनभन्दा राष्ट्र बैङ्कले आफूले लाइसेन्स दिएका बैङ्क तथा वित्तीय संस्थाहरूले जारी गरेको निर्देशन हो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप छन्, कडा पनि छन्। अबको अवस्था भनेको हामीले तपाईँहरूको सङ्ख्या अलिक ठुलो भयो, यो सङ्ख्यालाई राइट साइजमा ल्याउनुहोस्, छिटोभन्दा छिटो एक्सर्साइज गर्नुहोस् भन्ने मोरल सुयासन हो। तर वास्तवमा हाम्रो मस्कत भनेको चाहिँ उहाँहरूलाई मोरल सुएसन गरेर हुन्छ कि, फेसिलिटेट गरेर हुन्छ कि, कन्भिन्स गराएर हुन्छ कि, संस्थाको सङ्ख्या चाहिँ घटाउनु नै हो हाम्रो। हजुर, ब्याङ्क एस्योरेन्स वित्तीय संस्थाले बिमा बेच्न अब नपाउने भएका छन्, यसलाई अलिकति व्यवस्थित गरेर कहीँ नराम्रा कामहरू भएका छन् भने विकृति फैलिया छन् त्यसलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्न सक्या भएदेखि बिमाको पहुँच पनि बढ्थ्यो र बिमाको व्यवसाय पनि बढ्थ्यो भन्ने भनाइ छ नि। अब यो पछिल्लो समयमा ब्याङ्क एस्योरेन्स को कारणले गर्दाखेरि केही ऋणीहरूको गुनासो कस्तो रह्यो अथवा ब्याङ्कहरू पनि गुनासो कस्तो रह्यो भने कुनै ऋणी ऋण लिन गयो, जुन कोलेटर आएको छ घर जग्गा अथवा कुनै व्यवसायहरू त्यसको इन्सुरेन्स हुनु चाहिँ राम्रो पक्ष हो, किनभने हाम्रो विगतमा त्यो प्र्याक्टिस थिएन। इभन मेरै घर पनि मैले मेरो यो घर पनि लोनमा छ, मैले पहिला भूकम्प जानुभन्दा अगाडि मैले इन्सुरेन्स नै गरिनँ र केही क्षति भयो मैले त्यो क्षतिको क्लेम गर्न पनि पाइनँ र अहिले मैले ऋण मेरो सानै छ 25-26 लाख हो, अहिले घटेर 25 लाखमा झरेको छ। तैपनि मैले पछिल्लो समयमा चाहिँ मैले इन्सुरेन्स गरेँ, किनभने यो इन्सुरेन्स गर्दाखेरि वर्षको 7-8 हजार तिर्नु पऱ्यो, बाहिर भोलि केही भइहाल्यो भने त मेरो घरको मूल्य त मैले पाउँदै रहेछु, मलाई त्यसको यसो अवेरनेस थिएन। किनभने 25 लाख घर केही नै हुँदैन, घर किन इन्सुरेन्स गर्ने भन्ने कुरो भयो। तर यो इन्सुरेन्स चाहिँ आवश्यकता चाहिँ छ, तर यो पछिल्लो समयमा चाहिँ ब्याङ्कहरूले बाध्यता गरे, अब त्यसले गर्दाखेरि अब मैले चाहिँ कुनै ब्याङ्कमा ऋण लिन गएँ भने मेरो आफ्नै कुनै इन्सुरेन्स रिलेसन छ भने म त्यो इन्सुरेन्स गर्छु भन्ने स्वतन्त्रता पनि अहिले एउटा यसले दिया हो। इन्सुरेन्स नगर भनेको चाहिँ होइन, तर ब्याङ्कले यसैमा गर भन्ने जुन बाध्यता हुन्थ्यो त्यो बाध्यता चाहिँ नहोस् भन्ने हो। हवस् त दर्शकवृन्द, आजको लागि कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता भेट्ने बाचाका साथ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।